स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत एउटा सिमेन्ट कम्पनीले आइपिओ निष्कासन गर्दैछ जसको बारेमा बताउन गइरहेको छु यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला साथीहरू फेरि पनि एउटा सिमेन्ट कम्पनीले आइपिओ निकासन गर्दैछ जसको नाम हो अर्घाखाँची सिमेन्ट लिमिटेड यस कम्पनीले बुक बिल्डिङ प्रविधिबाट आइपिओ निष्कासन गर्न लागेको हो यसरी बुक बिल्डिङ प्रविधिबाट आइपिओ निष्कासन गर्दा कम्तीमा पचास किता आवेदन दिनुपर्छ र आइपिओ परेको खण्डमा कम्तीमा पचास किता नै पर्नेछ सिमेन्ट उत्पादन गर्ने अर्का खाँची सिमेन्टले जनवरी उन्नाइस अर्थात् माघ पाँच गते आफ्नो वार्षिक साधारण सभा वा बोलाएको थियो हाल यस कम्पनीको चुक्ता चुक्तापोजी सतहत्तर करोड रहेको छ भने नेपालको कम्पनी एन दुई हजार त्रिसठी अनुसार कुनै पनि कम्पनी पाँच करोडभन्दा माथि चुक्ता पुँजी भएको कम्पनी प्राइभेटबाट पब्लिक हुन पाउँछ यो कम्पनी पब्लिक भइसकेको छ र आफ्नो एनुअल रिपोर्टहरू पनि पब्लिस गरिसकेको छ भने अब वा यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्नको लागि क्रेडिट रेटिङ गराउनुपर्नेछ इक्रा नेपालबाट त्यसपछि आइपिओ निष्कासन गर्नको लागि कुनै ब्याङ्कलाई बिक्री प्रबन्धकको रूपमा नियुक्त गर्नुपर्छ अनि आइपिओ निष्कासन गर्नको लागि सेवनबाट एप्रुभ गर्नुपर्छ साथीहरू विगतको दिनमा सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ प्रविधिबाट प्रति किता रु सात सय पचास रुपियाँको दरले आइपिओ निष्कासन गरेको थियो भने अब अर्घाखाँची सिमेन्टले पनि प्रिमियम दरमै आइपिओ निष्कासन गर्नेछ यसरी अर्घाखाँची सिमेन्टले प्रिमियम दरमा आइपिओ निष्कासन गर्दा प्रतिकिता रु तिन सयदेखि साढे सात सय रुपियाँसम्म लाग्न सक्छ हाल यसको आइपिओ आउने पाइपलाइनमै रहेको छ यो त्यो साथीहरू अर्का खाँची सिमेन्टले बुक बिल्डिङ प्रविधिबाट आइपिओ निष्कासन गर्न लाएको अपडेट भिडियो यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद